र राति घाम अस्ताइन्जेलसम्म घाम हेर्दै खुई खुई गर्दै काम गर्ने हाम्रा मजदुरहरू विश्वभरि छरिएर बसेका श्रमजीवीहरूलाई आज हामीले याद गर्नुपर्छ। खुट्टामा हरिनाठ निस्केर पनि, खुट्टा चरचर खुन निस्किँदै गर्दा पनि आरामको कुनै परिभाषा नबोकी दिनरात खटेर जीवन धान्नु, परिवार पाल्नु, बालबच्चा पढाउनु र गर्दा गर्दै जीवन कहिले सकिन्छ थाहै नपाई कोही क्वेरी भित्र चेपिएर मर्छन्, कोही रोडमा काम गर्दा गर्दै ढुङ्गाले चेपिएर मर्छन्, ढुङ्गाले लागेर मर्छन्, कोही गाडी कुदाउँदा कुदाउँदै भिरको टाकुराबाट कोही पानीको दहमा डुबेर मर्छन्। तर संसार बनाउने तिनै मजदुर, त्यही श्रमजीवीहरू काम सकिसकेपछि सबैको हेला भएर समाजमा बाँच्नुपर्छ। हुन त सबै राजनीतिक पार्टीले, सबै सरकारहरूले आज एउटा औपचारिक रूपमा मजदुरहरूलाई सम्झिने गर्छ, मजदुरहरूको मसिया नै हुने गर्छ। मे 1 तारिक, मे 2 तारिकदेखि फेरि मजदुर पिसिराखेको हुन्छ, मजदुर हेपी राखेको हुन्छ। अघि हाम्रो कृषक मोर्चा अध्यक्षले पनि भन्नुभयो, कृषक र मजदुर एउटै हो, कृषक पनि मजदुरै हो। बिहान 3-4 बजेदेखि उठेर गाई वस्तुको काम गर्नुपर्छ, घाँस काट्नुपर्छ, घरको काम सबै गर्नुपर्छ, फेरि 8 बजी 9 बजीदेखि नेग्रामा काम गर्न जानुपर्छ। सरकारले मरि नहालोस् भनेर नेग्रामा 220 रुपियाँ हाजिरा दिन्छ। केन्द्र सरकारको 220 रुपियाँ होला, राज्यको कति छ, थपथाप पारेर 300 रुपियाँ पनि दिनको नहुने गरेर उसले फेरि नेग्रामा जानुपर्छ। किनभने उसलाई भनिएको छ नेग्रामा जब कार्ड बनिन्छ र जब कार्ड छैन भने फेरि तिमीले सुविधा पाउँदैनौ भनेर उसलाई नेग्रा छोड्नु पनि माया लाग्छ। तर आजको दिनमा 200 रुपियाँ भन्दा बढी खाने तेलको दाम छ, 100 रुपियाँ भन्दा मुनि कुनै दाल पाइन्न, चामलको दाम पनि निकै महँगो छ, सब्जी पावाको मात्रै भाव हुन्छ, किलोको त कुरै नगरौं। यस्तो परिस्थितिमा पनि मजदुरले, धनी परिवारले जस्तै चामल उसले पनि खानुपर्छ, भले उसको चामलको नाम एलएस हुन्छ। धनी परिवारले जस्तै कुखुरा, माछा, मासु उसले पनि खानुपर्छ, उसको पनि दशैं तिहार, क्रिसमस, लोसार चाड आउँछ, उसले पनि जिउनु पर्छ। तर मजदुर सधैँ हेपिएर कुनै पार्टीको नारा भएर आजको दिनमा त सबै मजदुरहरूको मसिया भएर आज मजदुर दिवसको पालन गर्छन्। बिहान बिहानै फेसबुक खोल्दा खोल्दै म देख्दै थिएँ सबै मारतोड र मुठी कसेका हातहरूको फेसबुकबाट फोटो डाउनलोड गरेर मजदुर दिवसको शुभकामना दिने ठुलठुला महाशयहरू, ठुलठुला धनी धनाढ्यहरूको पनि फोटो फेसबुकमा देखियो। काश उहाँहरू रियल लाइफमा पनि, असली जीवनमा पनि मजदुर प्रति त्यति संवेदना उहाँको भए उहाँहरू त सरकारमा हुनुहुन्छ, नीति कानून बनाउन सक्नुहुन्छ। हाम्रा मजदुरहरू त्यसरी पिसिएर, चेपिएर, हेपिएर बस्नु पर्दैन। यो देश पनि अमेरिका जस्तै, युरोप जस्तै विकसित हुन्थ्यो यदि हाम्रो समाजमा पनि दुई वर्गका मानिस नभएको भए, हेप्ने र हेपिने। र मजदुर सधैँ हेपिएको हुन्छ, मजदुर सधैँ गरिबै हुन्छ। हिजो अस्ति मुख्यमन्त्री साहबले पनि, सिक्किमका श्री प्रेमसिंह तामाङ गोलेज्यूले पनि भन्नुहुँदै थियो, होमगार्डहरूलाई घर घरमा काम लगाइन्छ। सर, होमगार्ड त गरिबकै छोरा हुन्छ, उसले बुट पड्काएर ठूलो अफिसरको सेवा गरेर जीवन धान्नुपर्छ, उसको घरमा मरौ, उसको घरमा परेको परिस्थिति त केही पनि हुँदैन, झिंगा मरेको जति पनि हुँदैन। ठूलो अफिसर, ठूलो साहेबहरूको मात्रै जीवनमा ठुल्ठुला घटनाक्रम हुन्छन्। मजदुर त्यसरी नै पेलिएको हुन्छ। तपाईले बोलिदिनु भयो, तर बोलेको काम पूरा पनि होस् भनेर म सिक्किमे होमगार्डहरूको तर्फबाट पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले रोडमा काम गर्ने, जसलाई डिपार्टे भनिन्छ, डिपार्टमा काम गर्नेहरू, अफिसमा फाइल बोक्ने, 4 क्लासका
कर्मचारीहरू, ड्राइभर, पिउनहरू सानो सानो काम गरेर पनि जीवन पाल्ने, उहाँहरू पनि कसैका बाउ हुन्, कसैका छोरा हुन्, कसैका ज्वाइँ हुन्, कसैको श्रीमान हुन्, श्रीमती हुन्, उहाँहरूको पनि मान सम्मान रहोस् र आजको दिन केवल एउटा मजदुर मोर्चाको भाषण र मजदुर मोर्चाका घोषणाहरूमा मात्रै सीमित नरहोस् भन्ने म कामना गर्दै भारतीय जनता पार्टी सिक्किम प्रदेश मजदुर मोर्चाले लगातार रूपमा मजदुरहरूका आवाजहरू उठाइरहेको तपाईहरूलाई विदितै छ। हाम्रो टिम सानो भए पनि उहाँहरूले सरकार समक्ष धेरै मागहरू राख्नु भएको छ र म उहाँहरूलाई बधाई दिँदै केही मजदुर सम्बन्धी कानूनहरू, मजदुर सम्बन्धी उहाँहरूले राख्नुभएका विषयहरू म राख्न चाहन्छु। सर्वप्रथम त यो 2016 मा एउटा लेबर सेक्रेटरी डाक्टर के जयकुमार आइएस प्रिन्सिपल सेक्रेटरी लेबरको सिग्नेचर भएको एउटा पेपर मेरो हातमा लाग्यो र यो पेपरमा जति पनि काम गर्दा गर्दै मर्ने मजदुरहरू, चाहे ती सिक्किम सरकारमा सानो काम गर्ने इम्प्लोइजहरू हुन्, त्यस्तै प्रकारले कुनै कल कारखाना उद्योगमा कहीँ काम गर्ने मजदुरहरू हुन्, उहाँहरूको मृत्यु भएको खण्डमा 4 लाख रुपियाँ र उहाँहरू पर्मानेन्ट डिसेबल भयो, हात खुट्टा नचल्ने भयो, ढाड भाँचियो अथवा कुनै प्रकारको डिसेबिलिटी भयो, उहाँहरू विकलाङ्ग हुनुभयो भने 3 लाख रुपियाँ र पार्शियल डिसेबल भयो भने चाहिँ उहाँहरूलाई 2 लाख रुपियाँ दिने नोटिफिकेसन वर्ष 2016 मा सिक्किम सरकारको श्रम विभागले पारित गरेको रहेछ। तर यो अहिले जान्नुमा आउँदा हाम्रो मजदुर मोर्चाको कमिटीले हिजो अस्ति सिक्किम सरकारको लेबर डिपार्टमेन्टमा गएर हेर्दाखेरि यो चाहिँ अहिले 1.5 वर्ष अगाडिदेखि चाहिँ यो चाहिँ नपाइरहेको र मजदुरहरूलाई एउटा ठूलो अन्याय भइराखेको, किनभने उहाँहरू गाडी चलाउँदा चलाउँदा एक्सिडेन्टमा पनि मर्छन्। मैले अघि भने कहीँ क्वेरीमा, कहीँ टनलमा, कहीँ विभिन्न प्रकारले उहाँहरूले ज्यान गुमाइराखेको हुन्छ। त्यो विषयमा यसरी पाउने यो पैसा सिक्किमका मजदुरहरूले, वर्कर्सहरूले, लेबरहरूले पाउनुपर्छ भन्ने हाम्रो माग हो र यो म सरकारको ध्यान यसमा आकर्षण गर्न चाहन्छु। विशेष गरेर लेबर डिपार्टमेन्टले किन यो रोकिएको छ यस बारेमा सिक्किमे जनजनलाई स्पष्ट गरिदिनुहोस् भन्ने हामी उहाँहरूलाई माग गर्छौं। र वर्ष 2018 मा एउटा सिक्किम सरकारको लेबर डिपार्टमेन्ट त्यति बेलाका सेक्रेटरी श्री एलपी छेत्री एससीएस उहाँको सिग्नेचरमा भएको एउटा सिक्किम सरकारको ग्याजेटी मेरो हातमा लागेको छ। यो हाम्रो लेबर फ्रन्ट, हाम्रो मजदुर मोर्चाले यो पेपरको बारेमा धेरै अनुसन्धान गरेर उहाँहरूले अस्ति डिपार्टमेन्टमा पनि सेक्रेटरी म्याडमलाई, उहाँहरूको टोलीलाई भेटिसक्नु भएको छ। यो उहाँहरू गएको फोटोग्राफ सँगै हाम्रोमा छ र प्रिन्ट मिडियामा रिपोर्टहरू पनि आइसकेको छ। तर यसमा एक दुईवटा विषय म राख्न चाहन्छु। त्यो के हो भने चाहिँ यो प्रिन्ट मिडियामा यसरी उहाँहरूले भिजिट गर्नु भएको, उहाँहरूले माग राख्नु भएको, यसमा के रहेछ भन्दाखेरि चाहिँ पुरानो लेबर एक्टमा चाहिँ मजदुरहरू जो कम्पनीहरूतिर काम गर्छन् उहाँहरूको लागि चाहिँ हाउस रेन्ट एलाउन्स अथवा घर भाडा दिनुपर्छ भन्ने कुरा चाहिँ लेखिएको रहेछ। र अहिलेको लेबर एक्टमा, नयाँ लेबर एक्ट जो 2022 मा पारित भयो, त्यसमा चाहिँ यो हाउस रेन्ट भन्ने कुरा चाहिँ मिसिङ रहेछ। र भारतीय जनता पार्टी, मजदुर मोर्चा र सम्पूर्ण हाम्रो पार्टी हामी सबैको तर्फबाट सिक्किम सरकारलाई यो निवेदन गर्दछौं कि मजदुरहरूले पाउने जुन हाउस रेन्ट एलाउन्सेस छ, जुन प्रकारको उनीहरूले घर भाडा भत्ता पाउनुहुन्छ, त्यो घर भाडा भत्ता नकाटियोस् र यदि कुनै टेक्निकल कारणवश काटिएको छ भने पनि यो चाहिँ पुनर्बहाली गरिदियोस् भन्ने हामी सिक्किम सरकारलाई, विशेष गरेर लेबर डिपार्टमेन्टलाई हामी याद दिलाउन चाहन्छौं। र त्यस्तै प्रकारले जति पनि स्किल इन्हान्स भनेको चाहिँ जो पनि कम्पनीहरूतिर काम गर्दैछन् उनीहरूको चाहिँ स्किल बढाइनु पर्ने, उनीहरूले त्यो ट्रेनिङ नगरेको होला अथवा कम्ती ट्रेनिङ गरेको छ भने उनीहरूको ट्रेनिङ बढाइदिनु पर्ने, उनीहरूलाई अझै स्किल बनाउनु पर्ने, उनीहरूको इलम, उनीहरूको कला,
उनीहरूको क्षमता अझै बढाइनु पर्ने एउटा प्रोभिजन पनि थियो रहेछ। त्यसलाई चाहिँ भन्दो रहेछ एभ्री इस्टाब्लिसमेन्ट सेल प्रोभाइड इन हाउस स्किल डेभलपमेन्ट प्रोग्राम टु इन्हान्स द स्किल अफ द इन्ट्रेस्टेड एन्ड एलिजिबल वर्कर। भनेको चाहिँ उनीहरूको करियरमा प्रोग्रेस होस्, ताकि उसले अझै भोलि पदोन्नति होस्, उसको प्रमोसन होस्, उसको तलब बढोस् भनेर चाहिँ 2018 मा जुन लेबर एक्ट पास भएको थियो, त्यो लेबर एक्टमा चाहिँ उसलाई इन हाउस ट्रेनिङ दिनु, कम्पनी भित्रै, जस्तै फलाना दबाई कम्पनीमा काम गर्छ भने त्यो दबाई कम्पनी भित्रै उसलाई ट्रेनिङ दिनु पर्यो, चाहे त्यो बम्बई पठाउनु पर्छ, कलकत्ता पठाउनु पर्छ, कुनै अर्को कल कारखानामा काम गर्दैछ भने त्यही कारखाना भित्रै उनीहरूले चाहिँ ट्रेनिङ पाउनु पर्यो, इन हाउस ट्रेनिङ। र त्यो ट्रेनिङले चाहिँ के गर्छ भन्दाखेरि ऊ अझै स्किल्ड भएर जान्छ र भोलि आउने दिनमा चाहिँ उसको तलब पनि बढेर जान्छ, कद पनि बढेर जान्छ र उसको सेलेरी सबै बढेर जान्छ, ऊ अझै पर्मानेन्ट हुने चान्सेस हुन्छ। यो प्रोभिजन 2018 को लेबर एक्टमा थियो र अहिले यो एक्ट त्यति होइन नभएको कुरा पनि हाम्रो मजदुर फ्रन्टले अस्ति गएर लेबर सेक्रेटरीलाई भेटेर बुझाएको छ र उहाँहरूले एस्युरेन्स दिनुभएको छ अरे कि चाँडैभन्दा चाँडै उहाँहरूले यो उहाँहरूको इन हाउस स्किल डेभलपमेन्ट ट्रेनिङ चाहिँ गर्नुहुन्छ भनेर यो नखोसियोस् र कुनै कारणवश टेक्निकल कारणवश छुटिएको छ भने पनि हाम्रो मजदुरहरूले पाउने यो अधिकार, यो उनीहरूको इन हाउस ट्रेनिङ र स्किल डेभलपमेन्ट प्रोग्राम छ, ताकि उनीहरूको करियर, उनीहरूको यो क्षमतामा चाहिँ अझै कुनै प्रकारको कमी नआओस् र उनीहरूको करियर पनि अझै राम्रो भएर जाओस् भन्ने विषय हामी यहाँ राख्न चाहन्छौँ। र त्यस्तै प्रकारले जति पनि जस्तै सरकारी विभागहरूमा के हुन्छ, गभर्मेन्ट इम्प्लोइजहरूको इन्क्रिमेन्ट, एनुअल इन्क्रिमेन्ट लाग्छ, वर्षैपछि तलब बढ्छ, केही न केही तलब बढेको उहाँहरूले सुविधा पाउनुहुन्छ। र प्राइभेट कम्पनीजहरूतिर पनि कुनै पनि इस्टाब्लिसमेन्टहरूमा पनि उनीहरूको पर्फर्मेन्स हेरेर, कुनै पर्फर्मेन्सको पारामिटर राखेर, जसले राम्रो काम गर्दैछ, जसको एकदमै रेगुलर काम आउँदैछ कम्पनीमा, र कुनै त्यस्तो पारामिटर राखेर कुनै प्रकारले नापेर, किनभने सरकारी विभागमा पनि एनुअल इन्क्रिमेन्ट चाहिँ हेड अफ द डिपार्टमेन्टले त्यो इम्प्लोइको काम गरेको कस्तो छ त्यो एसिआर भरेर मात्रै उसको इन्क्रिमेन्ट लाग्छ। त्यस्तै प्रकारले यो प्राइभेट कम्पनीजहरूमा पनि त्यस्तो प्रकारले उहाँहरूको काम हेरेर कुनै एउटा पारामिटर राखेर सरकारले, यसरी यो इस्टाब्लिसमेन्टहरूले, कम्पनी फ्याक्ट्रीहरूले चाहिँ उहाँहरूलाई एनुअल इन्क्रिमेन्ट भनेको वर्षैपछि उहाँको तलब बढ्नु पर्ने, 10,000 मा लागेको 10,000 मा नभएर प्रत्येक वर्ष कुछ न कुछ उहाँहरूको पनि बढ्नु पर्ने, किनभने महँगाई बढ्छ, घर किराय बढ्छ, गाडी भाडा बढ्छ, पेट्रोल डिजलको दाम बढ्छ, सब्जी अरूको दाम बढ्छ, दबाई पानीको दाम बढ्छ, डाक्टरको ट्रिटमेन्टको पैसा बढ्छ, नानीको स्कुलको फिस बढ्छ भने चाहिँ उहाँहरूको तलब पनि प्रत्येक वर्ष यसरी इन्क्रिमेन्ट लागेर बढ्नु पर्ने भन्ने हाम्रो माग छ। त्यस्तै प्रकारले सिक्किममा एउटा पुरानो कानुन छ, जसलाई चाहिँ सिक्किम इस्टाब्लिसमेन्ट रुल 4/4 भन्छ, जुन हाम्रो सिक्किमको पुरानो कानुनभित्र पर्छ। र पुरानो यो जुन 2018 को एक्टमा एन्डमा चाहिँ यो 90% चाहिँ सिक्किमिज हुनुपर्छ, सिक्किमकै नानीहरूले, सिक्किमकै श्रमिकहरूले काम पाउनुपर्छ, किनभने सिक्किमभित्र खोलिएको फ्याक्ट्रीहरूमा चाहिँ सिक्किमिज फर्स्ट भनेर हुनुपर्छ भन्ने एक्ट रहेछ। यो पनि पूर्ण रूपले पालन हुनुपर्छ भन्ने भारतीय जनता पार्टी मजदुर मोर्चा तथा सम्पूर्ण भाजपा सिक्किमको तर्फबाट हामी सरकारलाई माग गर्न चाहन्छौँ, ताकि हाम्रो सिक्किमको पढे लेखेको, हाम्रो स्किल्ड अनस्किल्ड जति पनि भाइ बहिनीहरू छ, आज पढेर बेरोजगार भएर घर घरमा बसिरहेको छ, उहाँहरूले हाम्रै सिक्किमभित्र भएको कल कारखानामा प्राथमिकता अथवा प्रायोरिटी बेसिसमा चाहिँ उहाँहरूले काम पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यस्तै प्रकारले सरकारमा जति पनि एमआर वर्कचार्जहरू काम गरिरहेका छन्, उहाँहरूको पनि धेरै वर्षदेखि तलब बढ्दैन, फिक्स स्यालेरीमा काम गर्नुपर्छ। जति पनि टेम्पोररी इम्प्लोइजहरू छन् उहाँहरूको पनि फिक्स स्यालेरीमै काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले अघि भने महँगाई बढेर जान्छ हैन, सबै चिजको दाम बढेर जान्छ भने उहाँहरूको तलब पनि बढ्नुपर्छ।
र हामी सरकारलाई यसमा निवेदन गर्न चाहन्छौँ कि यो जति प्राइभेट कम्पनीजहरू सँगसँगै जति पनि सरकारमा काम गर्ने एमआर, वर्क चार्ज अथवा टेम्पोररी इम्प्लोइजहरूको पनि त्यही हिसाबले त्यही अनुपातले महँगाईको हिसाबले तलब बढ्नुपर्छ। किनभने उहाँहरू पनि मैले अघि भने गरिबको छोराछोरीले 9-10 हजारको नोकरी गर्छ, कुनै ठुलो धनी मानिलाई त 9-10 हजारले त पुग्दैन हैन। त्यसले गर्दाखेरि मैले अघि नै भने तपाईहरुलाई मजदुरी गर्ने, खटी खाने, पाखुरा बजार गरेर खाने, गाईको काम गर्ने, सुँगुर पालेर खाने, बिहान बेलुका घरको काम गरेर खेती किसान गर्ने, नेग्रामा जाने, लेबर काम गर्ने, रोडमा काम गर्ने त गरिबै हुन्छ। र यही गरिबको उत्थानको लागि आज लेबर डे मनाइन्छ। र यो डेको चाहिँ औचित्य चाहिँ आजको दिन मात्रै नभएर आउने दिनहरूमा पनि सरकार, संगठनहरू र जति पनि मजदुरहरूसँग काम गरिरहेका जति पनि एनजिओजहरू छन्, जति पनि संघ संस्थाहरू छन्, उहाँहरूले लगातार रूपमा काम गरिदिउन् भन्ने हामी निवेदन गर्छौं। अर्को निवेदन के छ भने चाहिँ यो जुन वेजेस राइज भएको छ, जति मतलब तलब यो जेला बढेको छ, 2017 मा बढेको छ, त्यहाँदेखि यता 5 वर्ष अहिले मिनिमम वेजेस बढेको छैन। र लास्ट मिनिमम वेजेस हाम्रो 2017 मा बढेको थियो। हजुर कति थियो? 300 देखि 365 रुपियाँ थियो। यो 5 वर्ष अगाडिको कुरा हो। त्यति बेलाको बजार भाव सोच्नुहोस् र अहिलेको बजार भाव सोच्नुहोस् र त्यति बेलाको पनि त्यही रेट, अहिलेको पनि त्यही रेट भएकोले गर्दाखेरि चाहिँ सरकारले झट्टै यो मिनिमम वेजेस लागू गरेर मजदुर वर्गहरूको पक्षमा एउटा न्याय दियोस् भन्ने हामी माग गर्छौं। र त्यस्तै प्रकारले यो जति पनि हाम्रो सिक्किममा काम गर्ने जति पनि बाहिरबाट आएका जति पनि कम्पनीहरू छन्, जति पनि फ्याक्ट्रीहरू छन्, उहाँहरूको प्रफिटको, उहाँहरूको फाइदाको 2%, सपोज 1 करोड फाइदा हुँदैछ भने 2 लाख रुपियाँ चाहिँ यस सिक्किमको विकासको लागि खर्च गर्नुपर्छ, जसलाई CSR भन्छ, कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी। र यदि उसले 1000 करोड यदि कमाउँदैछ भने कति हुन्छ? 2%। 1000 करोडको 2%, 2 करोड। र लगभग 2 करोड रुपियाँ चाहिँ उनीहरूले सिक्किमको विकासको लागि, यहाँ स्कुल खोल्नको लागि, अस्पताल बनाउनको लागि, पानी यो जुन वाटर सप्लाईको लागि, रोड कन्स्ट्रक्सनको लागि खर्च गर्नुपर्ने। र हामीलाई जानकारी भए अनुसार 2018 सम्ममा यहाँ चलिराखेको कम्पनीहरूको टोटल चाहिँ CSR हुनुपर्ने 211 करोड 57 लाख रुपियाँ। म फेरि दोहोऱ्याउन चाहन्छु, 211 करोड 57 लाख रुपियाँ, 57 लाख रुपियाँ 2018 सम्म चाहिँ यो CSR सिक्किमले पाउनु पर्ने। तर अहिलेसम्म हामीले पाएको आँकडा अनुसार, हामीले पाएको आँकडा भनेको चाहिँ बीजेपी पार्टीमा उपलब्ध भएको, सरकारकोमा लेटेस्ट आँकडा छ भने उहाँहरूले जनतालाई बताइदियोस्। हामीले पाएको आँकडामा चाहिँ खालि 35 करोड 6,000 रुपियाँ मात्रै काममा लागेको र 211 करोड 57 लाख रुपियाँमा चाहिँ 35 करोड 6,000 रुपियाँ मात्रै यहाँ सिक्किमको पानी, यो जल आवन्टनमा, तपाईको रोड बनाउनुमा, स्कुल अस्पतालहरू बनाउनेमा अथवा विभिन्न कुरामा कम्पनीहरूले खर्च गरिराखेको। र 2018 देखि यता पनि 4 वर्षको CSR को पैसा सिक्किमको हाम्रो समाजले पाउनुपर्छ। किनभने त्यो कम्पनी ल्याउँदाखेरि बाटो हाम्रो बिग्रिएको छ, पोल्युसन हामीले खप्नु पर्दैछ हैन, इन्फ्लक्स हामीले खप्नु पर्दैछ, सिलिन्डरको दाम, सब्जीको दाम हाम्रो बढेको छ हैन। हामीले पनि धेरै त्याग दिएको छौं, हामीले पनि धेरै ठूलो सेक्रिफाइस गरेको छौं। र हाम्रो जग्गामा कम्पनी आएर यदि उनीहरूले यसरी फाइदा कमाउँछ भने चाहिँ यो CSR को पैसा पनि सिक्किमेहरूको हितमा, सिक्किमेहरूको विकासमा चाहिँ लाग्नुपर्छ। र यो लेबर डिपार्टमेन्ट मात्रै नभएर विशेष गरी CSR को जिम्मेवारी सिक्किम सरकारको इन्डस्ट्री डिपार्टमेन्ट
कोमा हुन्छ र इन्डस्ट्री डिपार्टमेन्टले चाहिँ यो पैसा कहाँ कति खर्च हुँदैछ यो कुरा पनि जनजनलाई बुझाउन जरुरी छ किनभने यो पैसा चाहिँ सिक्किमे जनताको लागि आएको हो र इन्डस्ट्री डिपार्टमेन्टलाई म रिक्वेस्ट गर्न चाहन्छु यो आजको मेरो उद्बोधनमा कि उहाँहरूले चाहिँ यो बारेमा चाहिँ झट्टै भन्दा झट्टै खोजेर चाहिँ निकालिदिनु पर्योस् र त्यस्तै प्रकारले तपाईहरुले कतिजनाले सुन्नु भएको छ यो कन्ट्र्याक्टरहरू जसले पनि ठिका बिगाको काम गर्छ उहाँहरूले चाहिँ 1% लेबर सेस भनेर दिन्छ र यो लेबर सेस भनेको चाहिँ यो पैसा चाहिँ विशेष गरेर सरकारले चाहिँ बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन वर्क्स वेलफेयर बोर्ड भनेर BOCWWB यसमा चाहिँ यो बोर्डमा गएर त्यहाँबाट चाहिँ यो खर्च हुन्छ तर मैले हिजोअस्ति CAG रिपोर्टमा पढेको यो कसैलाई आरोप होइन कसैले यसलाई त्यसरी आरोप होइन र यो आरोप पनि हो कि 2018 सालमा चाहिँ यो 1% लेबर सेसको पैसा चाहिँ तिनताक SDF पार्टीको SDF डे मनाउनको लागि चाहिँ यहाँ पर माइनिङमा चाहिँ 53 लाख रुपैयाँ चाहिँ खर्च भएको रहेछ र यो चाहिँ लेबर डिपार्टमेन्टको कमजोरी हो किनभने तर त्यहाँ चाहिँ त्यो CAG रिपोर्टमा लेखेको छ त्यति बेला चाहिँ मुख्यमन्त्रीले सिधै फाइल एप्रुभ गरेर त्यो पैसा चाहिँ लगेर एउटा रुलिङ पार्टीको कार्यक्रममा त्यो खर्च गरियो भनेर र त्यस्तो प्रकारले जब यो सेस उठाइन्छ अलिकति सुनिदिनुहोस् यो जब यो सेस उठाइन्छ यो सेस उठाउँदाखेरि चाहिँ यसको डेफिनेसनमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ त्यो गिटी कुट्दै गरेको एउटा आमाले गिटी कुट्दै गरेको छ छेउमा काखमा चाहिँ उहाँको नानी हैन सुतिराखेको छ नानी ती छेउमा लगाएर गिटी कुट्दै गरेको आमाको त्यो नानीलाई स्कुल पढाउनको लागि यो 1% लेबर सेस हो त्यस्तै प्रकारले उनीहरूलाई अब कोही सुत्केरी हुन्छन् त्यो बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन वर्क्सकोहरू पनि उनीहरू त्यति बेला सुत्केरी हुँदाखेरि कम्तीको पनि 10,000 रुपियाँ त्यहाँबाट दिने उनीहरू कहीँ ठोकिहाल्यो मरिहाल्यो केही प्रकारको घायल भयो भने पनि त्यो 1% सेसबाट चाहिँ उनीहरूलाई पैसा दिनुपर्ने यसको प्रावधान भनेको त्यस्तै प्रकारले उनीहरूलाई पछाडि 60 वर्षपछि काम गर्न सकेनन् भने मिनिमम उहाँहरूलाई पेन्सन पनि दिने प्रावधान हो यो 1% लेबर सेस भनेको त्यस्तै प्रकारले उनीहरूलाई डिसेबिलिटी भयो हात खुट्टा नचल्ने भयो काम गर्दा गर्दै ठोकियो लडिहाल्यो भने त्यो पैसाबाट 1%बाट उहाँहरूलाई यो खर्च गर्नुपर्ने सरकारले र यस्तो प्रकारले उहाँहरूको डेभलपमेन्टको लागि बिल्डिङ एन्ड अदर यो कन्स्ट्रक्सन वर्क्सको जति पनि अरू यो मिस्त्री काम गर्नेहरू जति बिल्डिङमा काम गर्नेहरू अरू मजदुरी गर्नेहरूको लागि हितको लागि यो पैसा हो र यो पैसा चाहिँ सही रूपमा उहाँहरूको लागि हुनु पर्यो उहाँहरूको नानीहरूको लागि ट्रिटमेन्ट हुनु पर्यो पढाइको लागि खर्च हुनु पर्यो र यो बेनिफिट चाहिँ उहाँहरूले पाउनु पर्यो भने भारतीय जनता पार्टी वर्तमान सिक्किम सरकार र लेबर डिपार्टमेन्टलाई हामी सिधा उहाँहरूलाई रिक्वेस्ट गर्छौं कि यस्तो प्रकारको यो सेस 1% लेबर सेस उठाएको कन्ट्र्याक्टरको पैसाहरू चाहिँ मजदुरहरूको हितमा हुनु पर्यो र अर्को कुरा तपाईहरुले सुन्नु भएको के यो मोदी सरकार आएपछि जब केन्द्रमा मोदी सरकार आयो त्यो भन्दा पहिले चाहिँ के हुन्थ्यो भने चाहिँ एउटा फलाना फ्याक्ट्री ए फ्याक्ट्रीमा काम गरेर कसै मजदुरले काम छोड्यो र बी फ्याक्ट्रीमा गयो भने चाहिँ उसको पीएफ को पैसा पाउँथेन उसको ईपीएस को जुन इम्प्लोइज प्रोभिडेन्ट फन्ड भनेर काटेको पैसा पाउँथेन तर अहिले चाहिँ त्यो पैसा उसले अर्को फ्याक्ट्रीमा गए पनि त्यो बैंक एकाउन्ट जस्तै हो जहाँ गए पनि उसको जुन इम्प्लोइज नम्बर लगाएपछि चाहिँ उसको कहीँ पनि मर्दैन तर सिक्किममा के छ भने यो ईपीएफ जुन इम्प्लोइज प्रोभिडेन्ट फन्डको पैसा सिक्किमबाटै भुक्तान हुँदैन यो सिलगढीबाट मात्रै भुक्तान हुनेले गर्दाखेरि चाहिँ यो कलेक्सन चाहिँ सिक्किममा हुन्छ जति पनि कम्पनीमा काम गर्ने हाम्रो मजदुर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको पैसा चाहिँ सिक्किमबाटै भुक्तान हुनुपर्ने अब अहिले म लेटेस्ट अपडेट छैन मैले 1.5 वर्ष अगाडि चाहिँ सुन्दाखेरि चाहिँ उहाँहरूको पैसा निकाल्न जाँदा चाहिँ सिलगढीमा पनि दलाल लाग्छ भनेर मैले सुनेको थिएँ र तल जानु सिलगढीमा जाने बित्तिकै हामी पहाडको मान्छे त पसिनै पसिना भइहाल्छौँ गरममा अलिकति अथालिन्छौँ पनि
र तल गएपछि कुनै भाइ साहबहरूले हामीलाई समातेर लान्छ, चिसो तातो खुवाउँछ होइन, र भित्रको काम सबै उनीहरूले गरिदिने भइहाल्छ। हामीलाई पनि थकान लाग्छ, एक खालको डर लाग्छ, बिचरा मजदुर गर्ने मान्छे होइन। त्यसले गर्दाखेरि सिक्किम सरकारले अविलम्ब ढिलो नगरिकन यो इपिएफ को पैसा सिक्किम भित्रै पाउनु पर्ने प्रोभिजन राखिदियोस् भन्ने हामी सरकारलाई निवेदन गर्दछौँ। त्यस्तै प्रकारले यो इपिएफ कलेक्सनमा ट्रान्सपेरेन्सी हुनु पर्यो। हरेक कम्पनीले उनीहरूको इम्प्लोइजहरूलाई उनीहरूको काटेको पैसा र इपिएफ भनेको चाहिँ इम्प्लोइज प्रोभिडेन्ट फन्ड, भोलि त्यो इम्प्लोइज बिमार हुँदाखेरि, घरमा बिहा हुँदाखेरि, घरमा कुनै कार्यक्रम हुँदाखेरि, कुनै चाडबाड आउँदाखेरि उनीहरूलाई त्यो पैसा चाहिन्छ भने उनीहरूले काटेको पैसा हो। त्यसमाथि कम्पनीले पनि थपेर चाहिँ एउटा फन्ड बनिन्छ जसलाई चाहिँ इम्प्लोइज प्रोभिडेन्ट फन्ड भनिन्छ। र त्यो पैसामा चाहिँ कतिपय कम्पनीहरूले चाहिँ उनीहरूको कन्ट्रिब्युसन नहाल्नुको लागि चाहिँ यसलाई त्यतिकै इपिएफ को सर्टिफिकेट, इपिएफ को पेपरहरू दिँदैन। र यसमा पनि सिक्किम सरकारको श्रम विभागले र भारतीय जनता पार्टीको हाम्रो लेबर फ्रन्टले पनि तपाईहरूले हरेक कम्पनीमा गएर र हामी सबैले यो जान्नु जरुरी छ, किनभने उहाँहरूको आवाज भएर तपाईँ हामी बोल्नुपर्ने हुन्छ। र सरकार पक्षलाई पनि र जति पनि संघ संस्था, राजनीतिक पार्टी सबैलाई हामी रिक्वेस्ट गर्छौँ कि उहाँहरूको हितमा चाहिँ हामीले यसरी काम गर्नुपर्ने हुन्छ। र यो त भयो इम्प्लोइज प्रोभिडेन्ट फन्डको कुरा। अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो आइसी भन्छ सर, इएसआइसी, यो इम्प्लोइजहरूको लागि चाहिँ ट्रिटमेन्ट गर्नुको लागि चाहिँ अस्पताल अलगै छ। अरू स्टेटहरूमा चाहिँ अस्पताल उहाँहरूको लागि अलगै छ। र सिक्किममा चाहिँ कतिवटा डिस्पेन्सरी छ अहिले हाम्रोमा? 3टा डिस्पेन्सरिज मात्रै छ। तपाईँले रम्फूमा त्यहाँ आउँदै गर्दा पुरानो सेन्ट्रल ब्याङ्कको छेउमा त्यहाँ देख्नुहुन्छ, त्यो एउटा डिस्पेन्सरी छ। अर्को तादोङमा छ, माथि अर्को जोरचाङमा छ। र यसरी 3टा डिस्पेन्सरी मात्रै छ। त्यहाँ डाक्टर बस्छ, त्यहाँनिर ओपिडी, त्यहाँनिर क्लिनिक छ। तर यो फुल फ्लेजेड अस्पताल हुनुपर्ने र मजदुरहरूको लागि चाहिँ उहाँहरूको ट्रिटमेन्ट र हामीले पूर्व सरकारमा पनि भारतीय जनता पार्टीले यसरी हामीले त्यसताक पनि कुरा राखेको र अहिले पनि हामी कुरा राख्दैछौँ। यदि सिक्किम सरकारले जमिन दिन्छ भने इपिआइसी को अस्पताल बनाउने काम केन्द्र सरकारको हो र केन्द्र सरकारले यो सबै कुरा अस्पतालहरू बनाइदिन्छ। तर हामीले सिक्किम सरकारले चाहिँ यो जग्गामा चाहिँ यो वर्कर्सहरूको लागि चाहिँ इपिआइसी हस्पिटल बनाइदियो भने चाहिँ, सरी खालि इपिआइसी भन्नु चाहिँ इएसआइसी इम्प्लोइजहरूको लागि चाहिँ जुन हस्पिटल बनिनु पर्ने, यो अस्पताल बनिन्छ र सिक्किममा यो अस्पताल बनिनु पर्छ। र उहाँहरूको ट्रिटमेन्टको लागि यो अस्पताल पूर्ण रूपले सञ्चालन हुनुपर्छ। किनभने उहाँहरूले अब यहाँबाट रम्फूबाट त डिस्पेन्सरी मात्रै रेफर गरिदिन्छ, कोही मणिपाल जानुपर्ने हुन्छ, कोही सिलगढी जानुपर्ने हुन्छ। एउटा मजदुरी गरेर पेट पाल्नु कि, घर किराय तिर्नु कि, बालबच्चा पाल्नु कि होइन, बिहा मरौ परौ सोसल भ्याउनु कि आफ्नो ट्रिटमेन्ट गर्नु, त्यसले गर्दाखेरि उहाँहरूले राम्रोसँग ट्रिटमेन्ट गर्नु पनि पाइराखेको छैन। र हामी भाजपा सिक्किम मजदुर मोर्चाको तर्फबाट सरकारलाई हामी यो इएसआइसी हस्पिटल चाँडै भन्दा चाँडै सिक्किमको सबै जिल्लाहरूमा वर्कर्सहरूको लागि जमिन आवन्टन गरेर बनाइदियोस्। र हामी पूर्व सरकारमा पनि भन्ने गर्थ्यौं कि यदि प्राइभेट कम्पनी आयो भने त सरकार बुरुकै उफ्रिहाल्छ हैन। र अस्पताल बनाउने कुरामा सिक्किममा अर्को पनि एउटा अस्पताल थाँतीमै छ। यो हुन त लेबर डेसँग रिलेटेड कुरा होइन, यो आयुष अस्पताल भन्छ। यो आयुर्वेद, योगा, युनानी भनेर भारत सरकारको एउटा हेल्थ डिपार्टमेन्टकै एउटा अंश हो। र यो आयुष मन्त्रालयमा पनि थुप्रो पैसाहरू आउँछ। यो आयुषको लागि पनि एउटा घर बनाउनु पर्ने, एउटा बिल्डिङ बनाउनु पर्ने, अस्पताल बनाउनुको लागि केन्द्र सरकारले सिक्किम सरकारलाई जमिन मागेको 5-6 वर्ष भइसक्यो। तर सिक्किम सरकारले यसरी आयुषको अस्पताल बनाउनुको लागि जमिन दिइराखेको छैन। यो पनि म सरकारको ध्यानमा ल्याउन चाहन्छु। र विशेष गरेर आजको हाम्रो माग भनेको यो इएसआइसी अस्पतालहरू बनिनुपर्छ। र सिक्किममा यत्रो फार्मास्युटिकल कम्पनीहरू छ, 45-50 वटा कम्पनीजहरू छ। त्यो कम्पनीहरूमा जाँदाखेरि चाहिँ हाम्रो सिक्किमको भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ प्राय क्याजुअल वर्कर्सहरूमा छ। र राम्रो जबहरूमा हाम्रो भाइ बहिनीहरू लुक्रेटिभ जबमा छैन त्यहाँनिर। र यसको लागि चाहिँ उनीहरूले फार्मा कम्पनीजहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो सिक्किमबाट फार्मेसी गरेको, फार्मा ट्रेनिङ गरेको चाहिँ
केटाकेटीहरू कम्ती छ भन्छ र 2005-06 देखि चाहिँ आएको यत्रो 15-20 वर्ष भइसकेको कम्पनीजहरू अब त सिक्किम सरकारले, सिक्किमको इन्डस्ट्री डिपार्टमेन्टले, सिक्किमको एचआरडीले, सिक्किमको लेबर डिपार्टमेन्टले अब त हाम्रो भाइ बहिनी तयार गराइसक्नु पर्ने 20औं वर्ष भइसक्यो, तर अहिले पनि हाम्रो भाइ बहिनीहरू तयार छैन र यो फार्मा रिलेटेड एजुकेसन ट्रेनिङहरू अझ थुप्रो खोलेर हाम्रो युथहरूलाई क्यापेबल बनाउनु पर्ने, हाम्रो भावी पिँढीलाई यसमा हामीले तयार गर्नुपर्ने। मैले अघि पनि हजुरहरूसँग भन्दै थिएँ, वाइआई फ्याक्ट्री छ, त्यहाँ त्यत्रो थुप्रो फुड प्रोसेसिङ ट्रेनिङ गरेको भाइ बहिनीहरू काम गर्छन्, तर उनीहरू प्राय सिक्किमदेखि बाहिर अथवा भारतदेखि बाहिर नेपालबाट, किन चौधरी ग्रुपको इन्डस्ट्री नेपालमा छ, उहाँबाट आएर काम गर्छन्। उहाँहरूले काम गर्नु गर्दा हामीलाई आपत्ति होइन, तर सिक्किमभित्रको युनिटमा चाहिँ सिक्किमकैले पहिलो मौका पाउनुपर्ने, हाम्रै फुड प्रोसेसिङ गरेको भाइ बहिनीहरू त्यहाँ लक्ष्यप्रै हुनुपर्ने र सरकारले पनि, एजुकेसन डिपार्टमेन्टले पनि काउन्सिलिङ दिँदाखेरि चाहिँ अब इन्जिनियर्सहरूमा मात्रै पठाएर अब कति इन्जिनियर्सहरू आज अनइम्प्लोइड भएर बसेको छ। सरकारले पनि काउन्सिलिङमा पनि यो विभिन्न विद्याहरूमा, विभिन्न स्किलहरूमा हाम्रो भाइ बहिनीहरूलाई चाहिँ ट्रेनिङमा पठाउनु पर्ने भन्ने माग छ र जुन काम हाम्रो सिक्किमको भाजपा मजदुर मोर्चाले काम गरिरहेको छ, हामी उहाँहरूसँग एकदम सन्तुष्ट छौँ। उहाँहरूले जति काम गर्नुपर्ने मजदुरहरूको हितमा काम गरिरहनु भएको छ। उहाँहरूले कम्पनीहरू भिजिटदेखि लगेर, डिपार्टमेन्ट भिजिटदेखि लगेर सबै कुरामा उहाँहरूले काम गरिरहनु भएको छ। म उहाँहरूलाई आज सल्युट गर्छु। तर यो सेलिब्रेसन आज मे डे, विश्व मजदुर दिवस आजको दिन मात्रै सीमित नभएर आउने दिनहरूमा पनि हामीले मजदुर गरेर खाने श्रमजीवीहरू, कृषकहरू पाखुरा बजाएर मेहनत, इज्जत, इम्मानसँग गरेर खाने श्रमजीवीहरूको सम्मान गरौँ। उहाँहरूको श्रम बिना न भवन बनिन्छ, न गाडी बनिन्छ, न सडक बनिन्छ, न गरगहना लुगाफाटो बनिन्छ, न हाम्रो पेटमा हाल्ने अन्न नै बनिन्छ, न सागसब्जी नै बनिन्छ। यत्रो अन्नदाताहरू ईश्वर बराबर उहाँहरूको योगदान छ र ती श्रमजीवीहरूलाई याद गर्दै उहाँहरूको हक, अधिकार र उहाँहरूको हितको लागि लड्ने बुद्धि, साहस सबैलाई दिउन् र सबैले मिलेर देशको विकास गरौँ भन्ने कुरा राख्दै हजुरहरू जति पनि आज कार्यक्रममा उपस्थित हुनुभयो, तपाईहरूलाई म भाजपा सिक्किमको तर्फबाट बधाई दिँदै यो जुन अहिले सरकारले नयाँ लेबर एक्ट अनुसार र पुरानो लेबर एक्ट अनुसार चाहिँ यो ग्रिभान्सेस सेल भनेर चाहिँ अहिले लेबर डिपार्टमेन्टमा खोलेको रहेछ। हिजो अस्तिको मात्रै हामीले लेबर डिपार्टमेन्टको प्रेस कन्फरेन्समा हेर्दै थियौँ, उहाँहरूले हेल्प डेस्क पनि राख्नु भएको रहेछ। यसको लागि हामी बधाई दिन चाहन्छौँ। तर यो अब मजदुरहरूलाई अन्याय हुन्छ, कम्पनीमा, कल कारखानामा एक दिनको डल्लै भाडा उहाँहरूले तिरेर दिनभरिको सिएल अथवा उहाँहरूको पैसा काटिन्छ। क्याजुअल वर्कर्सहरूले एक दिन एब्सेन्ट बस्यो भने 2 दिनको उहाँहरूको हाजिरा काट्छ र त्यस्तो प्रकारले उहाँहरूलाई पनि सजिलो छैन। यो इस्टाब्लिसमेन्ट, यो जुन प्रकारको ग्रिभान्सेस सेलहरू चाहिँ कम्पनी भित्रै पनि सरकारले कुनै न कुनै रूपले राखिदियो भने राम्रो हुन्छ। यो हाम्रो सल्लाह सरकारलाई हामी राख्न चाहन्छौँ। किनभने एक त सरकारमा जाँदाखेरि अब सरकारी अफिस वर्षमा कति दिन लाग्छ, कति दिन छुट्टी हुन्छ, प्राइभेट जस्तो मिल्दैन हैन। प्राइभेटमा त हप्तैभरि लाग्छ, तर सरकारी अफिसहरू धेरै छुट्टी हुने गरेकोले गर्दाखेरि कहिले जाँदा सम्बन्धित व्यक्ति भेटिँदैन, अफिसर्सहरू भेटिँदैन र कहिलेकाहीँ भनेको जस्तो काम नहोला, उहाँहरूको हाजिरा मात्रै खेर जाने, दिन मात्रै खेर जाने, अनि मनमा बोकेको त्यो कुण्ठा पीर चाहिँ अझै बढेर जाने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले हेल्प डेस्क राखेको राम्रो हो। त्यही हेल्प डेस्कको अन्डरमा चाहिँ विभिन्न इस्टाब्लिसमेन्ट कम्पनीहरूभित्र पनि उहाँहरूले यसरी हेल्प डेस्क अथवा ग्रिभान्सेस सेल राखिदिएर हाम्रो मजदुरहरूको हितमा काम होस् भन्ने कुरा। र अर्को कुरा, लेबर डिपार्टमेन्टले जुन प्रकारको बाहिरबाट आउने यो माइग्रेन्ट लेबरहरूको यो राख्दैछ, रेकर्डहरू राख्दैछ, यो सराहनीय कार्य हो। तर यसलाई पूर्ण रूपले फलो भएर अझै यसमा उनीहरू कहाँ काम गर्दैछ, उनीहरूको वेयर अबाउटको बारेमा चाहिँ एटलिस्ट 6 महिना, किनभने उहाँहरूले 2 वर्षको यो उहाँहरूले दिनुहुन्छ।
र 6 महिनाभित्रमा या 3 महिनाभित्रमा उहाँहरूको वेयर अबाउट उहाँहरू ठिक छ छैन, काम गर्दैछ छैन, यसको पनि एउटा डाटा राख्नु सक्यो भने चाहिँ कतिजना बदमासी गरेर जान्छ, कतिजना गाउँ बस्तीमा पैसा एडभान्स लिएर भागिदिन्छ, कतिजना सामान लिन गएको भन्छ गाउँमा 1-1.5 महिना बसेपछि त्यो फेमस भइहाल्छ हैन। त्यो मिस्त्री काम गर्नेहरू कतिजनाको सामान लिनु सिलगढी जाने भनेर गइदिन्छ। हाम्रो मान्छेहरू सिधा साधा छ, पहाडी इलाकामा बस्ने हैन, कानुन मान्ने धर्मपरायण मान्छे, पापसँग डराउने मान्छेहरू छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि अलिकति कडा निगरानी राख्नुपर्छ भन्ने कुरा हामी राख्दै आजको यो दिनलाई यसरी हामी मजदुरहरूको हक र अधिकारको निम्ति याद गर्दै आउने दिनहरूमा भारतीय जनता पार्टीले मजदुरहरू सम्बन्धी जति पनि विषयहरू छ त्यो विषयमा हामी कुनै कन्जुसी नगरिकन अविलम्ब हामी यो विषयहरू सरकार सम्बन्धी र इस्टाब्लिसमेन्टको अगाडि पनि हामी राख्नेछौँ र यही प्रण र प्रतिबद्धताका साथ मेरो 2-4 शब्द यही राख्न चाहन्छु। धन्यवाद। जय मजदुर, जय सिक्किम।